फेरि पनि जय मसीह। तपाईँलाई वचनमा स्वागत गर्न चाहन्छु। अनि जतिजनाले हामीलाई युट्युब मार्फत हेर्दै हुनुहुन्छ या कुनै मिडिया मार्फत हेर्दै हुनुहुन्छ, तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले अस्ति पनि हामीले वचन हेरिरहेको थियौँ ताकि हामी धर्मी कसरी भएको भनेर। यो दुईटा कुरा हामीले जान्नुपर्छ विश्वासी जीवनमा, सधैँ यहाँ मनमा राखिराख्नुहोस्। पावलले जब न्यू टेस्टामेन्टको बारेमा कुरा गरेको छ नि, कुरा गर्दाखेरि ओल्ड टेस्टामेन्ट पुरानो नियम र नयाँ नियमलाई दाँजेर उसले के भनेको छ भने, पुरानो नियम चाहिँ कर्मको सिद्धान्त अनि नयाँ नियम चाहिँ विश्वासको सिद्धान्त। सबैले भन्नुहोस् त, कर्मको सिद्धान्त र विश्वासको सिद्धान्त। अब तपाईँ पुरानो नियमको विश्वासी हो कि नयाँ नियमको विश्वासी हो? नयाँ नियमको विश्वासी। ख्रिस्टको कारणले गरेर हामी क्रिस्चियन भएको छौँ। त्यो भएर हामी कर्मको सिद्धान्तमा हामी अपरेट हुनु हुँदैन। किनभने कर्मको सिद्धान्तमा यदि हामी अपरेट भयौँ भने, कर्मको सिद्धान्तमा यदि हामी रह्यौँ भने, कामको सिद्धान्तले हाम्रो शरीरको कामलाई देखाउँछ। तर यदि हामी विश्वासको सिद्धान्त हामीले अपनायौँ भने पवित्र आत्माको काम, पवित्र आत्माको जीवन हाम्रो जीवनबाट निस्किन्छ। त्यसैले गरेर हामीले राइटली हामीले सत्यको वचनलाई हामीले ठिकसँग प्रयोग गरेर हामी शर्ममा पर्नु हुँदैन। त्यो भएर तपाईँले यदि रोमीको पुस्तक पढ्नुभयो भने त्यहाँ तपाईँले धेरै पाउनुहुन्छ। पावलले त्यहाँनिर विश्वासको सिद्धान्तको बारेमा कुरा गरेको छ। त्यसैले गरेर हामी धर्मी ठरेको चाहिँ हामी व्यवस्थाको कारणले होइन, व्यवस्थाको कर्मले परमेश्वरको अगाडि कोही मानिस धर्मी ठरिँदैन भनेर सबै कुरा प्रमाण गरेको छ। त्यसैले गरेर यदि ख्रिस्ट येशूमाथि हामीले विश्वास गऱ्यौँ भने परमेश्वरले सबैलाई धर्मी ठहराउनुहुन्छ। सबै भनेको चाहिँ अनाज्ञाकारिता मानिस होस् या अपमान गर्ने मानिस होस्, या ऊ चोर होस्, फटा होस्, डाका होस्, हत्यारा होस्, व्यभिचारिण होस्, जस्तै मानिस भए तापनि यदि उसको विश्वास चाहिँ येशूमाथि राखिएको छ भने, येशूको क्रुसमा येशूले सिद्धाउनु भएको काममा यदि उसको विश्वास उसले राखेको छ भने त्यो मानिसलाई परमेश्वरले के ठहराउनुहुन्छ अरे? धर्मी ठहराउनुहुन्छ। त्यो भएर हाम्रो कुनै असल कामहरूले हामी धर्मी ठरेको होइन। अब यो भन्नु बित्तिकै अब के हामीले पास्टर बुवा असल काम गर्नु हुँदैन? हामीले असल काम गर्नुपर्छ। हामी परमेश्वरले हामीलाई असल कामको निम्ति उहाँले हामीलाई बनाउनु भएको छ। किनभने असल कामको निम्ति हामीलाई उहाँले आफ्नै हातको सृजिएका हामी मास्टरपिस हौँ। परमेश्वरले बनाउनु भएको हातले सृजिनु भएको असल काम गर्नको लागि परमेश्वरले हामीलाई बनाउनु भएको छ। तर हामी कुन मोटिभले गर्छौँ त्यसले डिफ्रेन्ट गर्छ। यदि धर्मी ठहरिनको लागि हामी असल काम गर्न प्रयास गर्छौँ भने हामी त्यो काम कन्टिन्यू हाम्रो लाइफ लङ हामी गर्न सक्दैनौँ। तर हामी धर्मी छौँ भनेर यदि असल काम तपाईँले गर्नुभयो भने तपाईँले त्यो जीवनको अन्तिम कालसम्म असल काम गरिराख्नुहुन्छ। आज मानिसहरूको जीवनमा यो नै छ, केही कुरा उसको जीवनमा घटना घट्यो भने परमेश्वरलाई प्रश्न गर्छ, परमेश्वर यो किन भयो? म कुन कुरामा चुकेँ? म कुन कुरामा मेरो जीवनमा सो भयो भनेर हामी प्रश्न गर्छौँ। तर यो हामीले कहिले नयाँ करारको विश्वासीले यो प्रश्न गर्नु हुँदैन। तर यदि नयाँ विश्वासीले प्रश्न गर्ने हो भने प्रभु म कुन विश्वासमा चुकेँ भनेर प्रश्न गर्नुपर्ने हुन्छ। किनभने नयाँ नियमको विश्वासीलाई चाहिँ ओबिडियन्स टु द फेथ भन्छ। ओबिडियन्स टु द फेथ भनेको राइट बिलिभिङ। तपाईँले सही विश्वास गर्नुपर्छ। यदि तपाईँले सही विश्वास गर्नु भएन भने तपाईँको जीवनमा सही परिणाम आउँदैन, सही नतिजा आउँदैन। यदि तपाईँले गलत विश्वास गर्नुभएको छ भने तपाईँको लाइफ गलत हुन्छ। त्यसै कारणले तपाईँले कसरी विश्वास गर्दै हुनुहुन्छ परमेश्वरलाई, परमेश्वरको वचनलाई तपाईँले कस्तो तरिकाले हेर्दै हुनुहुन्छ, त्यसले तपाईँको लाइफलाई डिफर गर्छ। मैले केमा चुकेँ, ममा के गल्ती भयो र ममा के सर्टकमिङ भयो, म कहाँ के भएँ भन्दा पनि आफ्नो विश्वास हामीले हेर्नुपर्छ। त्यसैले प्रभु येशूले कहिले पनि कोही मानिसलाई, डराउने मानिसलाई पनि प्रभु येशूले भन्नु भएन तैँले यो गरिनास् है, तैँले व्यवस्था पालन गरिनास् है र यो कुरा भएको भनेर उहाँले काहीँ पनि भन्नु भएन। यतिसम्म प्रभु येशूलाई सामरियाले प्रभु येशूलाई ग्रहण गरेन। अनि सामरियाले ग्रहण नगर्दाखेरि तपाईँलाई थाहा छ चेलाहरूले के भन्यो? यदि म तपाईँ भएको भए एलियाले जस्तो आगो खसालिदिन्थे र यिनीहरूलाई भस्म गरिदिन्थे। प्रभु येशूले भन्नु भएन पत्रुस गुड आइडिया, तिम्रो आइडिया ठिक लाग्यो, उफ गरेर फु गरेर जलाउनु भएन।
प्रभु येशूले। तर प्रभु येशूले के भन्नुभयो, तिमीहरू कस्तो आत्माको मानिसहरू हो, वाट म्यानर अफ स्पिरिट यु आर, कस्तो आत्माको स्वभाव भएको मानिसहरू। मानिसको पुत्र नाश गर्नु होइन, तर मानिसको पुत्र जीवन दिनको लागि आउनुभयो। त्यसैले गर्दा पुरानो नियममा प्रभु येशूको सेवकाईमा भए तापनि तर कतिजना चेलाहरूको मेन्टालिटी थाहा छ पुरानो नियमकै थियो, उनीहरूलाई थाहा थिएन। तर परमेश्वरलाई धन्यवाद, पावललाई परमेश्वरले यस्तो तरिकाले चुन्नुभयो ताकि अनुग्रहको सुसमाचार पावलद्वारा परमेश्वरले संसारमा ल्याउनुभयो। अनि पावलको बारेमा तपाईँले हेर्नुभयो भने इभन पत्रुसले यस्तो कुरा भनेको छ, हाम्रो भाइ पावलको वचन सुन्नु गहक छ, उसको कुरा गहिराइमा छ। किनभने पावललाई मात्र यस्तो सुसमाचार परमेश्वरले विश्वासयोग्य दिएर सुम्पिदिनु भयो नि। प्रिय याद गर्नुहोस्, परमेश्वरले हामीलाई पनि, म्यान अफ गडलाई पनि विश्वासयोग्य देखेको कारणले गर्दा उहाँले आफ्नो सुसमाचार सुम्पिदिनु भएको छ। आमेन। त्यो सुसमाचारद्वारा नै परमेश्वरले विश्वासीको जीवनमा ब्रेक थ्रु ल्याउनुहुन्छ, विश्वासीको जीवनमा स्वास्थ्य, विश्वासीको जीवनमा समृद्धि ल्याउनुहुन्छ। त्यसैले गरेर हामीले कस्तो तरिकाले विश्वास गरिरहेको छौँ त्यो कुरा हामीले बुझ्नुपर्छ। जुन सुसमाचार पावललाई सुम्पिदिएको थियो नि, त्यो सुसमाचार इज सो पावरफुल, धेरै शक्तिशाली थियो। सबैले भन्नुहोस् न आमेन। कसै व्यक्तिले तपाईँलाई सुसमाचार सुनायो, फर इक्जाम्पल आई हेभ गुड न्युज फर यु भन्यो भने तपाईँ के सोच्नुहुन्छ? इट इज टु गुड टु बी ट्रु, धेरै राम्रो, धेरै राम्रो, धेरै असल। तपाईँ हतारिनुहुन्छ सुन्नुको लागि। पापको ज्याला के हो भन्नुहोस् त? के भन्नुहोस् त? मृत्यु। हाम्रो विश्वलाई थाहा छ के रे डियर, पापको ज्याला के रे? मृत्यु हो। गुड, उसले बाइबल दिएर पढ्छ। पापको ज्याला मृत्यु, यो सुसमाचार होइन। के रे यो? सुसमाचार होइन, तर सत्य हो, तर सुसमाचार होइन। पापको ज्याला मृत्यु, तर परमेश्वरको अनुग्रहको अनुग्रहको वरदानले जीवन ल्याउँछ। पापको ज्याला मृत्यु, तर ख्रिस्टको अनुग्रहको वरदानले जीवन ल्याउँछ। पापको ज्याला मृत्यु भनेको सुसमाचार होइन, तरदेखि चाहिँ रोमी 6:23 त्यहाँ त्यो सुसमाचार होइन। त्यति मात्र सुसमाचार होइन, तर परमेश्वरको अनुग्रहको जीवनले हामीमा उद्धार ल्याउँछ। यो चाहिँ सुसमाचार हो। ल, मलाई कसैले भन्यो तिम्रो बाउ त गाडीले किच्चाएर मरेछ, यो सुसमाचार होइन। तिम्रो बाउलाई गाडीले हानेछ तर केही पनि भएन, के हो? त्यो सुसमाचार हो। पावलले त्यो भएर रोमीको पुस्तक 1:16 र 17 के भनेको छ हामी छौँ त? यहाँ के भन्छ? किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। सबैले भन्नुहोस् त, शक्ति हो। पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण, सबैले भन्नुहोस् त सम्पूर्ण भनेको के हो? सबै हो कि भन्नुहोस् त? सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, जस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। एनकेजी भर्सन हामी नेक्स्ट जाउँ। For I am not ashamed of the gospel of Christ, for it is the power of God to salvation for everyone who believes, for the Jews first and also for the Greek. For it is the righteousness of God is revealed from faith to faith, as it is written, just shall live by faith. अब हेर्नुहोस्, म आफै नै प्रश्न गर्दै थिएँ, पावलले किन भन्यो सुसमाचार सुनाउनदेखि, सुसमाचार प्रचार गर्नदेखि, आई एम नट एसेम अफ द गस्पेल अफ क्राइस्ट, सुसमाचारदेखि म शर्माउँदिनँ। अनि म प्रश्न गरेँ, पावलले किन यो कुरा भन्दैछ आज, सुसमाचारदेखि म शर्माउँदिनँ? किनभने नि यस्तो गुड न्युज छ कि प्रिय, ताकि भन्दा पनि कोही बेला शरम लाग्छ, हो कि होइन? जस्तो हेर्नुहोस् न, जस्तो तपाईँको जीवनमा यस्तो तिम्रो $1 मिलियन को लटरी फस्यो रे, त्यो गुड न्युज छ। तपाईँले भन्दा पनि तिम्रो
मिलियन डलरको पावलले नि पावल सुन्नुहोस् न, पावल यस्तो व्यक्ति थिए नि, उसो समाचार सुनाउनुदेखि ऊ शर्माउँथेन, किनभने इट इज टु गुड टु बी ट्रु। धेरै सुसमाचार भनेको शुभ समाचार होइन। तपाईँले सुन्नुहुन्छ नि, समाचार सुन्नुहुन्छ नि, समाचार सुन्दाखेरि नि तपाईँले राम्रो कुरा सुन्नुहुन्न। धेरैले तपाईँले पाउनुहुन्छ राम्रो कुरा पाएको, तर नराम्रो कुरा चाहिँ धेरै हाइलाइट गरेको हुन्छ। आज यहाँनिर प्लेनको दुर्घटना भयो अरे र यतिजना मानिस मऱ्यो अरे र यति सम्पत्तिको क्षतिग्रस्त भयो अरे भनेर तपाईँले समाचार सुन्नुहुन्छ। तर तपाईँले कहिले गुड न्युज सुन्नुभएको छ मिलियन्स प्लेन आजको दिन ल्यान्ड भयो अरे भनेर तपाईँले कहिले सुन्नुहुन्छ? सेफली ल्यान्ड भयो अरे, त्यो समाचार कहिले पनि भन्दैन। तर हाम्रो लागि गुड न्युज त यस्तो छ कि प्रिय, मलाई शरम लाग्दैन। कतिजनाले भन्छ पास जोसेफ यस्तो कुरा लाज लाग्दैन, विश्वासद्वारा धर्मी ठहरिन्छ, भक्तिहीनतालाई पनि उसको विश्वास यदि ख्रिस्ट माथि राख्यो भने ऊ धर्मी ठहरिन्छ, यो भन्नु लाज लाग्दैन? मान्छेले भन्छ नो, आई एम नट ashamed of the gospel of Christ. Why? For it is the power of God. The means what? Definite article. The. परमेश्वरले आफ्नो शक्ति केमा राख्नु भएको छ भन्नुहोस् त? सुसमाचारमा। सबैले भन्नुहोस् न आमेन। परमेश्वरले उहाँको शक्ति केमा राख्नु भएको छ अरे? सुसमाचारमा। त्यसैले गरेर याद गर्नुहोस्, त्यसैले गरेर पावलले जब सुसमाचार भन्छ नि, सुसमाचार भन्दाखेरि पावलले दुईटा कुरा इन्ट्रोड्युस गरेको छ, गस्पेल अफ ग्रेस अर इदर गस्पेल अफ प्रेज। त्यही भएर हरेक पावलको पत्रमा तपाईँले जब पावलले स्टार्टिङ गर्दा र फिनिसिङ गर्दा र परमेश्वर पिताको अनुग्रह र शान्ति तिमीहरूलाई भनेर तपाईँले सुरुदेखि नै तपाईँले अन्तिमसम्म पाउनुहुन्छ। कारण किन भन्दाखेरि यो सुसमाचार हो प्रिय। हामी शर्माउनु हुँदैन। वी आर सेभ बाई ग्रेस द फेथ। यो कुरा हामीले भन्नुको लागि लाज मान्नु हुँदैन। तर हामी कोही बेला शरम मानि पठाउँछौँ, किनभने यहीँ छ परमेश्वरको शक्ति। अब यो सल्भेसन भन्ने वर्डलाई नि, यो सल्भेसन भन्ने वर्डलाई यसलाई सोटोरिया भन्छ ग्रिक भाषाबाट। यो सल्भेसन भनेको जस्ट स्वर्ग जाने एउटा परमेश्वरले हामीलाई टिकट दिनुभएको छ, एउटा स्वर्ग जाने बाटो मात्रै हो भन्ने मान्छेले विश्वास गरेको छ। तर सल्भेसनमा हरेक कुराहरू लोकिएको छ। मेन्टल साउन्डनेस यहीँ छ, पिस अफ माइन्ड यहीँ छ, होलनेस यहीँ छ, शान्ति आनन्द सबै कुरा परमेश्वरले चङ्गाई छुटकारा उहाँले उद्धारमा राख्नुभएको छ। अनि त्यति मात्र भन्दैन, 17ले के भन्छ? परमेश्वरको धार्मिकता प्रकट भएको छ। फर इन इट मिन्स फर इन द गस्पेल द राइचसनेस अफ गड इज रिभिल्ड, नट द सिनफुलनेस अफ म्यान। सबैले भन्नुहोस् त एमेन। यो सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता के भएको छ अरे? प्रकट भएको छ। हेर्नुहोस् त, यही सुसमाचारमा। त्यो भएर मानिसले सुसमाचार सुनाउनु र सुसमाचार प्रचार गर्नु मानिसलाई लाज लाग्छ, बा होइन भनेर शङ्का गरी पठाउँछ। हो प्रिय, यही सुसमाचारमा परमेश्वरबाट आउने के रे? धार्मिकता प्रकट भएको छ, मानिसको पाप प्रकट भएको होइन। आज हामी यही गल्ती गरी पठाउँछौँ मण्डलीमा। आइनो हामीलाई थाहा छ मण्डललाई हामीले करेक्सन गर्नुपर्छ, हामीले हप्काउनुपर्छ, उनीहरूलाई राइट ट्र्याकमा लिनुपर्छ। तर हामी पापको विरुद्धमा प्रचार गरेर कहिले पनि मानिसलाई धर्मी जीवन जिउन हामीले सिकाउन सक्दैनौँ प्रिय। मण्डलीमा पाप बढ्यो, पास्टर अब के गर्ने? अब कानुन लाउने, मण्डलीमा गाली गर्ने, मानिसलाई तोडले वचनले हाने होइन। जब तपाईँले वचन सुसमाचार वचन उहाँको सुसमाचार जब तपाईँले प्रचार गर्नुहुन्छ नि, अनि मात्र उनीहरूलाई पापलाई जित्ने शक्ति तपाईँले दिँदै हुनुहुन्छ। नत्र तपाईँले पापलाई चाहिँ शक्ति दिँदै हुनुहुन्छ मानिसलाई जित्नको लागि। किनभने बाइबलले भन्छ व्यवस्था नै के हो? पापको शक्ति हो। द स्ट्रेन्थ अफ सिन इज ल। पापको शक्ति व्यवस्था बाइबलले भन्छ। त्यही भएर जति कुरो हामी मण्डलीमा, जति कुरो हामी मानिसको विरुद्धमा प्रचार गर्छौँ र पापको विरुद्धमा हामी प्रचार गर्छौँ नि, त्यति नै पाप हाम्रो जीवनमा जागी उठ्छ। तर जब सुसमाचार हामी सुनाउँछौँ नि, जब सुसमाचार सुनाउँदाखेरि पापलाई जित्नुको लागि हामीले शक्ति मानिसलाई दिइरहेका हुन्छौँ। अनि बाइबलले के भन्छ हेर्नुहोस् त, यो सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ भन्छ। अनि त्यहाँदेखि फ्रम फेथ टु फेथ, सबैले भन्नुहोस् त, विश्वासदेखि विश्वाससम्म। नेपालले चाहिँ सम्पूर्ण विश्वासद्वारा भन्छ, तर फेथ टु फेथ चाहिँ हामीले जहिले पनि बुझ्नुपर्छ प्रिय, नट फेथ टु ल। विश्वासदेखि फेरि व्यवस्थामा होइन,
किनभने तपाईँले येशूलाई विश्वास गर्नुभयो अनि व्यवस्थामा हामी जाने होइन, तर फेथ टु फेथ भनेको चाहिँ जुन कुरामा तपाईँले सुरु गर्नुभयो नि त्यही कुरा तपाईँले अन्त्य गर्नुपर्छ। त्यही भएर पावलले के भन्छ भने जुन परमेश्वरको समयमा उहाँले सुरु गर्नुभयो ख्रीष्ट येशूको समयमा नै सबै उहाँले पुरा गरिदिनुहुन्छ। त्यसैले गरेर जुन विश्वास र आस्था तपाईँले प्रभु येशूमा राख्नुभयो र तपाईँले उद्धार पाउनुभयो त्यो आस्था र विश्वास अन्तिमसम्म तपाईँले राखिराख्नुपर्छ। आमेन। त्यो आस्था र विश्वास तपाईँले राखिराख्नुपर्छ। त्यो भएर जब सुसमाचार सुनाइन्छ नि मेक स्योर तपाईँले विच गस्पेल युआर हियरिङ, तपाईँले सुसमाचार कुन सुन्दै हुनुहुन्छ त्यो तपाईँले एकदम याद गर्नुपर्छ। यदि तपाईँलाई मानिसले भन्दैछ आफू काम गर धर्मी हुनको लागि, पवित्र बस्नको लागि आफूले प्रयत्न गर, आफूले कोसिस गर, केही कुरा गर अनि मात्र धर्मी ठहरिन्छौ, प्रतिज्ञा प्राप्त गर्नको लागि तिमीहरूले काम गर्नुपर्छ, तिमीहरूले परिश्रम गर्नुपर्छ अनि मात्र प्रतिज्ञा सफल हुन्छ, यो काइन्ड सुन्दाखेरि साँच्चै नै हो जस्तो लाग्छ। तर यदि हामीले बाइबलमा हेर्ने भने ट्रु गस्पेल के हो? परमेश्वरले अब्राहम र उनका वंशलाई दिएको प्रतिज्ञा चाहिँ के द्वारा भएको छ भन्नुहोस् त? विश्वासको धार्मिकताद्वारा भएको छ, कामबाट होइन। तर यदि हामी कामबाट गर्छौँ भने वी आर गोइङ ब्याक टु द ल, हामी फेरि व्यवस्था हामी गइरहेका हुन्छौँ। त्यो एउटा मेक स्योर मण्डली तपाईँले कस्तो सुसमाचार सुन्दै हुनुहुन्छ। यदि त्यो सुसमाचारले ख्रीष्टलाई उछाल्दैन, क्राइस्ट सेन्टर हुँदैन र तपाईँलाई सामर्थ र शक्ति आउँदैन भने प्लिज डोन्ट हियर। तपाईँले धेरै युट्युबमा पाउनुहुन्छ, देयर आर सो मेनी गस्पेल। त्यो भएर पावलले के भन्दछ भने यु आर पर्भर्टिङ भनेको चाहिँ तिमीहरूले ख्रीष्टको सुसमाचारलाई चाहिँ के गर्दैछौ? उल्टाउँदैछौ। गलातीको पुस्तक 1 पढ्नुहोस् न, पावल धेरै रिसाएको छ त्यहाँनिर। अरू सुसमाचार छैन, तर यस्ता यस्ता सुसमाचार छन् जुन सुसमाचारले चाहिँ ख्रीष्टको सुसमाचारलाई उल्टाएको छ। काइन्ड सुन्दाखेरि ओए हो जस्तो लाग्छ, सुन्दै हुनुहुन्छ? सुन्दाखेरि हो जस्तो लाग्छ, तर पावलले के भन्दैछ? दे आर पर्भर्टिङ, तिनीहरूले रिप्लेसमेन्ट गर्नु खोजिरहेको छ। हामीले कस्तो गस्पेल सुन्छौँ प्रिय मण्डली, त्यसले हाम्रो जीवनलाई निर्धारण गर्छ। यदि तपाईँको जीवनमा अझैसम्म त्यही स्थानमा हुनुहुन्छ, यदि त्यही पाप कुरामा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने यु आर नट हियरिङ राइट गस्पेल। किनभने सुसमाचारमा के प्रकट भएको छ अरे? परमेश्वरको धार्मिकता, अनि त्यही परमेश्वरले शक्ति राख्नु भएको छ। सबैले भन्नुहोस् न आमेन। इजन्ट द्याट गुड न्युज? के यो सुसमाचार होइन र? वाउ, दिस इज अ गुड न्युज। यो विश्वासीले दिएको गुड न्युज हो। त्यस कारणले गर्दा हामी शरम मान्नु हुँदैन। वी आर राइटियस बाई वाट? बाई नट आवर पर्फर्मेन्स, नट आवर राइट डिड्स, नट आवर राइट वर्क। इट इज बिकज अफ द फिनिस वर्क अफ क्राइस्ट। लेट्स प्रोक्लेम इट बोल्डली। ख्रीष्टको कारणले गरेर, हामीले ख्रीष्ट येशूमाथि राखेको विश्वासको कारणले गर्दा हामी धर्मी ठहरिएको छौँ। उहाँको धार्मिकता र पवित्रता परमेश्वरले ख्रीष्टलाई हाम्रो पक्षमा बनाउनु भएको छ। दिस इज द गस्पेल प्रिय। कोही मान्छे नि इन एन्ड अफ हिमसेल्फ, कोही मानिस पनि सिद्ध हुँदैन। आफै सोच्नुहोस् न, तपाईँको कार्यले तपाईँलाई धोका नदिए तापनि तर बारम्बार तपाईँको सोचले तपाईँलाई धोका दिन्छ। तपाईँको सोच आधारित तपाईँको विश्वास यदि तपाईँले गर्नुभयो भने एभ्री टाइम तपाईँले आफूलाई पापी ठान्नुहुन्छ, अधर्मी ठान्नुहुन्छ। आफ्नो कार्य अनुसार आफूलाई जाँच्नुभयो र आफ्नो पहिचान तपाईँले हेर्नुभयो भने नि आफूलाई साह्रै नराम्रो देख्नुहुन्छ। बारब्बास तपाईँले देख्नुहुन्छ आफूलाई। तर थ्याङ्क गड बारब्बाको लागि पनि येशू ख्रीष्ट झुन्डिनु भएको छ। तपाईँको लागि पनि येशू ख्रीष्ट क्रुसमा झुन्डिनु भएको छ। यु डोन्ट ह्याभ टु, तपाईँ क्रुसमा जानु पर्दैन। यु डोन्ट ह्याभ टु सेक्रिफाई, तपाईँले सेक्रिफाई गर्नु पर्दैन क्रुसमा। क्राइस्ट हेज अलरेडी डाइड फर योर सिन अन अवर बिहाफ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद। आज हाम्रो अपेक्षा के थियो प्रिय? हामीले अहिले हाम्रो जीवनमा हाम्रो सोच र कार्य अनुसार यदि हामीले भोग्नु पर्ने थियो भने दण्ड हो, एक्सिडेन्ट हो, मृत्यु हो, फुट हो, हाम्रो जीवनमा हरेक कुरा नराम्रो कुराहरू यदि भोग्नु पर्ने थियो भने, तर परमेश्वरलाई धन्यवाद, परमेश्वरको अग्निमय क्रोध सबै उहाँले क्रुसमा लिनुभयो र परमेश्वरको सबै राम्रो कुराहरू आज ख्रीष्टद्वारा परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन, हालेलुया। जे ख्रीष्टको त्यो हाम्रो हो। हामी सबैले भन्छौँ होइन, क्राइस्ट इज माई एभ्रिथिङ, हो किन भन्नुहोस् त? क्राइस्ट इज माई एभ्रिथिङ। ख्रीष्ट यसो मेरो सबै थोक हुनुहुन्छ।
उहाँ मेरो आशिषको स्रोत हुनुहुन्छ, उहाँ मेरो धार्मिकता हुनुहुन्छ, उहाँ मेरो पवित्रता हुनुहुन्छ, उहाँ मेरो बुद्धि हुनुहुन्छ, उहाँ मेरो सठस्थान हुनुहुन्छ, उहाँ मेरो बल हुनुहुन्छ, उहाँ मेरो असल गोठालो हुनुहुन्छ। सबैले भन्नुहोस् न आमेन। पावलले धार्मिकताको बारेमा नि कति मिठो कुरा भनेको छ। रोमीको पुस्तक हामी 9 मा जाउँ त। अब हामी के भनौँ? अब हेर्नुहोस् है, सबैले भन्नुहोस् न, अब म के भनौँ भन्नुहोस् तपाईँले। यो कुरा चाहिँ के हो भने, भन्दा भन्दा नलाग्दा पनि अब म के भनौँ भनेको। कोही मान्छेलाई भन्दा भन्दा पनि लाग्दैन। चर्च आऊ न हो, चर्च आऊ भन्दा पनि बल्ल बल्ल चर्च आउँछ, फेरि चर्च आउनु छोड्छ। अनि यसो नगर न हो भन्दाखेरि ए फर एप्पल, बी फर बल भन्दाखेरि ए फर बल भन्नेलाई अब म के भनौँ भनेको जस्तो। पावलले के भन्छ, अब म के भनौँ। कोही बेला मलाई त्यस्तो लाग्छ, अब त्यो मान्छेलाई म के भनौँ जस्तो लाग्छ। नबोलौँ भन्छ, मुख फुटिहाल्छ। अनि पावलले के भन्छ, अब हामी के भनौँ, के भनौँ। धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन्, अर्थात् विश्वासद्वारा पाइने धार्मिकता। यहाँ हेर्नुहोस् न, पावलले यो कतिखेर भनेको भने आफ्नो यहुदी दाजुभाइहरूलाई भनेको। पावलले के भन्दैछ भने धार्मिकताको पछि नलाग्ने अन्य जाति भनेको जो आज तपाईँ हामी क्रिस्टलाई हामीले चिनेको थिएनौँ, सरी हामी यहुदी होइनौँ, जन्मेरमा हामी यहुदी भएर जन्मेको होइनौँ, तर आज हामीले यीशु ख्रीष्टमाथि विश्वास गर्यौँ, त्यो भएर हामी जेन्टल हो, हामी अन्य जाति विश्वासी हो परमेश्वरको चरणमा। अनि हामीले चाहिँ हामी धार्मिकताको पछि हामी लागेको थिएनौँ, तर हामीलाई परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो। कारण किन भन्दाखेरि विश्वासद्वारा परमेश्वरले हामीलाई धार्मिकता गर्नुभयो। आमेन। अनि यहाँ पावलले के भनिरहेछ फेरि, तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलीले त्यो व्यवस्था पुरा गर्न सकेन। अब एकचोटि मण्डली यता याद गर्नुहोस्, यहाँ पावलले के भन्दैछ, व्यवस्थाद्वारा धार्मिकता स्थापित गर्ने इजरायलीहरूले प्रयास गर्यो तर उनीहरूले सकेन। एउटा म कुरा तपाईँलाई भनौँ, यदि एक्सपर्ट हन्टरले त शिकार मार्नु सकेन भने तपाईँ हामी गएर 100 वर्ष गयौँ भने हामी मार्न सक्दैनौँ। भन्नु खोजेको चाहिँ यहुदीहरू नि एट द एज अफ 5 मा नै दे नो टोरा बाई देयर हार्ट। टोरा भनेको 5 बुक्स अफ मोजेस। तिनीहरूलाई सबै कुरा थाहा हुन्छ व्यवस्थाको बारेमा, तर पनि इजरायलीहरूले के गरे, व्यवस्था पालन गर्न सकेन भन्छ। हामी को हौँ र प्रिय, जो चाहिँ हामी अन्य जाति भएर जन्मेका छौँ। व्यवस्था हामीलाई सम्पूर्ण रूपले थाहा पनि छैन। व्यवस्थाको पुस्तक तपाईँले अहिलेसम्म सायद कतिजनाले पढि पनि सक्नु भएको छैन होला, हो किन भन्नुहोस् न। सुँगुर मासु नखानु भन्छ, खुर भाको र उकाल्ने मात्रै खानु भन्छ। त्यो भनेको के हो भनेको खसी बाख्रा गाईहरू मात्रै खानु। अनि त्यहाँदेखि खरायो पनि खानु भएन जग्गाज्यू। तपाईँहरू म त फ्यान होइन खराएको, हामी व्यवस्थाबाट चुकेको मान्छे हो क्या। फेरि सुँगुर बिना उहाँले खानै खानुहुन्न, सुँगुर बोसो बिना। झन् हामी त झन् व्यवस्थाबाट झन् झरेको मान्छे हो होइन। अनि फेरि अब हामीले खुवाइको कुराहरू मात्रै छ, तर व्यवहारको कुरा फेरि अरू छ। खुवाइको कुरा मात्रै। एकजनाले मलाई के भन्यो भने नि, कसले उसलाई व्यवस्था मजाले प्रचार गरेको रहेछ नि, उसले के भन्दै थियो भने सुँगुर मासु खानु हुँदैन अरे नि त, हाँसको मासु खानु हुँदैन अरे नि त, अनि खरायो खानु हुँदैन अरे त भन्यो। अनि यदि यो खानु हुँदैन रहेछ त्यही भएर म क्रिस्चियन पनि हुँदिनँ, किनभने सुँगुरको फ्यान म अरे। अनि मैले उसलाई भने न, हामी व्यवस्थामा छैनौँ, हामी अनुग्रहमा छौँ। आमेन, हामी अनुग्रहमा छौँ। यदि यहुदीले त पालन गर्नु सकेन भने आज हामी को हौँ। अनि त्यो भएर यहाँ भनिरहेको छ, म के भनौँ, पावलले भनिरहेछ। अनि अब पावलले भन्यो, अब म पनि भनिहाल्छु। अनि के छ, अब हेर्नुहोस्, इजरायलीहरूले त्यस व्यवस्था पुरा गर्न सकेन। किन सकेन? पावलले प्रश्न गरेछ, किन सकेन? किनकि धार्मिकता कर्मद्वारा आधारित छ भन्ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेन। उनीहरूले के भन्ठाने अरे, धार्मिकता चाहिँ केबाट आउने अरे, कर्मबाट, भनेपछि कामबाट। यो गरे त्यो गरे यो गरे म धर्मी ठहरे, उनीहरूले सोच्यो, उनीहरूले भन्ठान्यो। आज विश्वासीको जीवनमा भुल यही छ प्रिय, नयाँ गरी विश्वासीको जीवनमा उनीहरूले परमेश्वरलाई रोजाउनको लागि यति असल काम गर्छ, अनि अन्तिममा गर्दाखेरि शैतानले के भन्छ,
इट्स नट टु इनफ, यो इनफ भएन, यु गट डु मच, अझै गर भन्छ। झन् गर्छ, झन् उसलाई के लाग्छ, परमेश्वर टाढा भएको। एकजना मङ्क थाहा छ, मङ्क भनेर थाहा छ तपाईँलाई? लामाले आफ्नो 3 जना डिसाइपललाई पठाएर जा धर्मी काम गरेर आइज भनेर। अनि त्यहाँदेखि गए अरे 3 जना, धर्मी काम गरेर आइज तँ धर्मी हुन्छस् भने अरे। अनि गए अरे, अनि त्यहाँदेखि 1 जना गए अरे, 2 जना गए, 3 जना गए अरे। अनि गुरु भएकोमा आए अरे। गुरुले सोध्यो अरे पहिलोलाई, तैँले के धर्मी काम गरिस् भन् भन्यो अरे। गुरुज्यू, मैले एउटा भरिया थियो, दाउरा बोकिरहेको थियो, उसले बोक्नु सकेन, मैले बोकेर उसको घरसम्म पुऱ्याइदिएँ। स्याबास मेरो चेला, तिमी धर्मी भयो। अनि अर्कोलाई तैँले के गरिस् भन् भन्यो अरे। एउटा अन्ध थियो, बाटो क्रस गर्न सकेन, ऊ गरिब थियो, उसलाई मैले पैसा दिएँ र उसलाई मैले बाटो क्रस गराइदिएँ। अनि उसले भन्यो अरे, के काम गरिस् तैँले? धर्मी काम गरेँ। शाबास तँ धर्मी भइस्। अर्कोलाई सोध्यो अरे, तैँले के काम धर्मी गरिस् भने अन्तिममा तेस्रोलाई। अनि उसले भन्यो अरे, गुरुज्यू, मैले 1 जना बोजूलाई खोला तारिदिएँ अरे, बोकेर खोला तारिदिएँ। अनि तैँले के पाइस् भन्यो अरे। मैले त 1 छडम पाएँ अरे। किन 1 छडम पाइस् भनेको थियो अरे। त्यो बोजूको जाने काम थिएन, मैले जबरजस्ती तारिदिएँ अरे। जाने काम थिएन अरे, जबरजस्ती तारिदिएँ अरे, ऊ धर्मी काम गरेको। अनि उसले कुटाइ खाए अरे। आज हाम्रो विश्वासीको जीवनमा पनि यस्तै भइरहेको छ। हामी सेल्फ सेन्टर भइपठाउँछौँ। आमेन। हामी सेल्फ सेन्टर भएको कारणले गरेर, परमेश्वरको धार्मिकतामा हामी नरहेको कारणले गरेर हामी के भन्न ठान्छौँ, कर्मको सिद्धान्तद्वारा धर्मी ठहरिने रहेछ, विश्वासको आधारित होइन। तर पावलले के भन्दछ यहाँ हेर्नुहोस् त, उनीहरूले विश्वासको धार्मिकता उनीहरूले खोजेनन् भन्छ। अनि यहाँनिर के भन्छ, तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन्। जस्तो लेखिएको छ, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरू ठेस लाग्नेछ, एउटा चट्टान जसले तिमीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा पर्ने छैन। यहाँ पावलले के भन्दा, यो सियोन भनेको को? आज हामी सिनाइमा छैनौँ, हामी केमा छौँ? सियोनमा छौँ। सियोनको पत्थर चट्टान भनेको को? प्रभु येशू। जब इजरायललाई परमेश्वरले भन्नुभयो मोसालाई इजरायलहरूको अगाडि, त्यो चट्टानमा लट्ठीले हान, त्यो चट्टानबाट पानी फुटेर निस्किनेछ। मरुभूमिमा पनि चट्टानबाट पानी निस्केको छ। अन्तिममा पावलले के भनेको छ, त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्छ। तपाईँले के जीवनमा तिर्खाउनु भएको छ? दाम्पत्य सम्बन्धमा तपाईँ तिर्खाउनु भएको छ, या तपाईँ आत्मिक जीवनमा तिर्खाउनु भएको छ? ख्रीष्ट भएकोमा जानुहोस्। परमेश्वरले ख्रीष्टलाई क्रुसमा हान्नुभयो, उहाँले दण्ड दिनुभयो। उहाँको दण्डद्वारा आज हामीलाई सबै कुरामा उहाँले तृप्त गर्नुभएको छ। आमेन। हाम्रो आर्थिक कुरा होस्, हाम्रो स्वास्थ्य होस्, यदि हाम्रो स्वास्थ्य पनि घटिरहेको छ भने, यदि हाम्रो बल र ताकत घटिरहेको छ भने, विश्वास गर्नुहोस्, येशूको कोर्राको चोटले म निको भएको छु। किनभने प्रभु येशूलाई परमेश्वरले क्रुसमा कोर्रा हान्नुभयो, उहाँले ताड्न दिनुभयो प्रभु येशूलाई। कारण किन? आज हामीलाई स्वास्थ्य दिनको लागि उहाँले येशूलाई क्रुसमा गरिबी बनाउनु भयो, ताकि उहाँको गरिबीले हामी धनी बन्नु सकौँ भनेर। आमेन। अनि यहाँनिर सियोनको बारेमा, तिनीहरू ठोक्कर खानेछन्, तिनीहरू लाजमा पर्नेछन्, तर जसले उहाँमा भरोसा राखेको छ, जसले उहाँ नै मेरो धार्मिकता हुनुहुन्छ भनेर विश्वास गरेको छ, तिनीहरू कहिले पनि शर्ममा पर्ने छैन। त्यसैले अस्ति मैले भन्दै थिएँ नि, एसाईको पुस्तक 54:17 नो वेपन फर्म अगेन यु सेल प्रस्पर। कुनै पनि हात हतियार तिमीहरूको जीवनमा के हुँदैन अरे? हात हतियार जति पनि तिमीहरूको हात हतियार चाहिँ त्यो के हुँदैन? सफल हुँदैन। तर जति हात हतियार आएको छ तिमीले उल्टी दोष लाउँछौ। त्यो हात हतियार भनेको के हो? तपाईँको जीवनमा सायद मानिसले षड्यन्त्र रच्ला, सायद तपाईँलाई फसाउनुको लागि मानिसले धेरै कुराहरू रचिरहेको छ ल, सायद तपाईँको जीवनमा रोग र विरामहरू आइरहेको छ ल, सायद तपाईँको जीवनमा समस्याहरू आइरहेको छ। बट इफ यु इस्टाब्लिस इन हिज राइचियसनेस, जब तपाईँ उहाँको धार्मिकतामा इस्टाब्लिस हुनुहुन्छ नि, सबै कुरा शर्ममा पर्नेछ। सबैले भन्नुहोस् त आमेन। सबै कुरा शर्ममा पर्नेछ।
आज तपाईँको विरुद्धमा कतिजना मानिसहरू उठिरहेका छन्। यदि तपाईँले आफ्नो प्रमाण चाहिँ ख्रिस्ट मेरो धार्मिकता हुनुहुन्छ भनेर विश्वास तपाईँले गर्नुभएको छ भने नि तपाईँमा आएको जति पनि कुराहरू छ नि त्यो सफलता हुँदैन। मैले भनेको छुइनँ आउँदैन भनेको होइन, आई नो आउँछ। मेरो जीवनमा पनि धेरै सतटहरू आइरहेको छ, भविष्यमा पनि कुराहरू त्यो आउँछ। तपाईँको जीवनमा पनि आउन सक्छ, रोग आउन सक्छ, बिराम आउन सक्छ, तपाईँलाई मानिसहरूले नराम्रो कुरा, पास्टरको बारेमा नराम्रो कुराहरू लाउन सक्छ। मानिसले तपाईँलाई मण्डलीबाट निकालेर मेरो मण्डली भराउनु, मेरो मण्डलीमा आएर वर्सिप गरिदिनु, मेरो मण्डलीमा आएर गीत गाइदिनु, मेरो मण्डली भरियोस् भनेको मान्छेको चाहना छ। भोलिको दिन आउँछ, त्यो हातहतियारहरू आउँछ, तर आए तापनि तपाईँले यो कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ। आमेन। त्यो फस्फोर हुँदैन। आमेन। त्यसले तपाईँलाई विजय गर्दैन। प्रेज द लर्ड। किन भन्दाखेरि हामी केमा उहाँको धार्मिकतामा स्थापित भएको छ। त्यो भएर बाइबलले भनेको छ यदि तिमीले सियोनमा भरोसा गरेको छ भने, सियोनमा भरोसा गर्ने मानिस कुनै रीतिले कुनै तरिकाले पनि ऊ शर्ममा पर्ने छैन। त्यति मात्रै भनेको छैन। पावलले हामी रोमीको पुस्तक हामी 10 हामी 3 जाउँ त। यहाँ के भन्छ? किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरू आफ्नै धार्मिकता स्थापना गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्, किनकि विश्वास गर्ने धर्मी ठहरोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। बाइबलले यहाँनिर सो क्लियर भनिरहेको छ के रे, तिनीहरू परमेश्वरबाट आउने धार्मिकताको बारेमा अजान रहेर। आज धेरै सिन्सियर विश्वासी छ, मलाई धेरै माया लाग्छ उनीहरूलाई देख्दाखेरि। कतिजना अजान छ। इग्नोरेन्स भनेको अजान हुनु। अजानमा गल्ती गरे मान्छेले भने नि तपाईँले क्षमा गर्नुपर्छ है प्रिय, सुन्दै हुनुहुन्छ? तर फेरि गल्ती भनेको चाहिँ कसले पनि जानेर गर्दैन एउटा कुरा फेरि, होइन हो किन भन्नुहोस् त? कोही बेला अजानमा मानिसहरूले गल्ती गर्छ, तपाईँले क्षमा क्विकली दिइहाल्नुपर्छ। यदि जानी गल्ती गऱ्यो भने पनि तपाईँले फेरि क्षमा पनि दिनुपर्छ। तर फर्स्ट अफ अल यदि केही कुरा अजानमा हुँदैछ भने त्यो कुरा तपाईँले बिर्सिदिइहाल्नुपर्छ। कोही बेला अजानमा बोली पठाउनुहुन्छ या अजानमा तपाईँले काम गरी पठाउनुहुन्छ अनइन्टेन्सनली। तपाईँले त्यो खासै म गर्छु भनेर होइन, तर गर्दा गर्दै त्यो कुरा गरी पठाउनुहुन्छ, त्यसलाई चाहिँ अजान भन्छ, इग्नोरेन्स भन्छ। अनि तिनीहरू चाहिँ परमेश्वरको धार्मिकताको बारेमा अजान रहेर आफ्नै धार्मिकता स्थापना गर्न खोजे र परमेश्वरको धार्मिकताको अधीनमा उनीहरू रहेनन्। अब तपाईँ मलाई भन्नुहुन्छ होला पास्टर जोसेफ मलाई अनुग्रह पनि चाहिएको छ अनि मलाई व्यवस्था पनि चाहिएको छ, मलाई परमेश्वरको धार्मिकता पनि चाहिएको छ, विश्वासद्वारा हो म मान्छु, तर मेरो कामबाट आउने धार्मिकता पनि मलाई चाहिएको छ र म मिसाउन चाहन्छु। तपाईँले भन्नु हुँदैन कि तपाईँ दुईटा कुरा छ कि आफ्नै धार्मिकताको अधीनमा तपाईँ रहनुहुन्छ कि भएन भने तपाईँ परमेश्वरको धार्मिकतामा रहनुहुन्छ। तर बेस्ट तपाईँको लागि के हो? ख्रिस्टको धार्मिकता। किनभने तपाईँको धार्मिकता के हो? फोहोर मैला जोत्रे थाङ्ना हो। त्यो मैले भनेको होइन, फेरि बाइबलले भनेको। एसाया 61 तपाईँले जानुहोस्, बाइबलले के भनेको छ? माई राइचसनेस आवर अल राइचसनेस आर फिल्थी ऱ्याग। व्हाट इज मीन फिल्थी ऱ्याग? नयाँ लुगा होइन, थाङ्ने, थोत्रे थाङ्ने जोत्रे भनेको छ। त्यसै कारणले गर्दा आज परमेश्वरको अगाडि व्हाट इज मीन राइचसनेस? राइचसनेस मिन्स राइट स्ट्यान्डिङ बिफोर गड। परमेश्वरको अगाडि निर्धक्क भएर खडा हुनु। आज को मान्छे परमेश्वरकोबाट अगाडि निर्धक्क खडा हुन सक्छ? मात्रै ख्रिस्टको धार्मिकता र परमेश्वरको धार्मिकताको अधीनमा जो मान्छे रहेको छ नि, परमेश्वरको अगाडि जहिले पनि ऊ जान सक्छ। श्रीमान श्रीमतीसँग अहिले ठाँटा ठुङ्गो परे तापनि एकछिन मात्रै झोक चल्छ, फाटाफुट्टो बोलिन्छ, त्यस पछाडि फेरि नेक्स्ट हामी केमा आउँछौँ? परमेश्वरको अगाडि आइहाल्छौँ। त्यो रिस क्रोधहरू सबै अन्त्य भएर जान्छ। एकछिन चाहिँ उठ्छ, आगो आउँछ, होइन? हिरासीमा र नागासीमामा बोम खसालिदिए जस्तो हुन्छ, होइन? अहिलेसम्म हरियो निक्लेको छैन, त्यस्तो हुन्छ। एकछिनमा मानिस हो, रगत छ, एडाम भनेको म्यान मेड बाई ब्लड। कोही बेला खुन तात्तिन्छ, होइन? त्यो भएर रिस गर, क्रोध नगर। अनि सूर्य अस्ताउनु अगाडि नै तिमीहरूले के गर कि त्यसलाई अन्त्य, सूर्य अस्ताउने बित्तिकै अन्त्य भन्ने बित्तिकै, अन्त्य गर भन्ने बित्तिकै घाम हेर्ने होइन। हेर्नुहोस् है, त्यो बेलामा क्षमा मागे भने झन् डेन्जर हुन्छ प्रिया, नाटक गर्यो भन्छ। तर त्यो भनेको चाहिँ के हो भने घाम हेर्ने होइन, घाम हेर्ने। त्यो भनेको चाहिँ जब तपाईँलाई त्यस्तो एटम बम हिरासीमा नागासीमा बम फड्काउँ जस्तो हुन्छ, होइन? तपाईँलाई त्यो तोपाई पड्काउँ जस्तो हुन्छ, हुन्छ। 2-3 दिन पछाडि फेरि स्याल जस्तो लुथुक्कै हुन्छ नि, होइन? प्रभु होइन रहेछ, यो कहाँबाट यो तलको यो रिस्क आएको, यो कहाँको कि बौला जस्तो भएको। अनि त्यो बेला चाहिँ के गर्ने?
माफ गर्नु होला है, माफ गर्नु होला, अलिकति हाडबिनाको जिब्रो लटपटिन्छ होइन। अनि के बोले हो त्यो भनेको चाहिँ सूर्य अस्तायो भनेको त्यो भनेको चाहिँ रिसको बेला श्रीमतीलाई झगड्ने बित्तिकै एकै सेकेन्डमा बाइबलले भनेको सुर अस्ताउने बित्तिकै चम्याउन रात पर्नु आँट्यो, तिमीलाई मैले 6 बजी रिस आएको थिएँ होइन, 6 साढे घाम अस्ताउँछ, माफ गर है, राति मऱ्यो भने त म नर्कान्छु त। त्यो होइन त्यो होइन भने चाहिँ जब होइन कोही पृथ्वीले भन्दै थियो मेरो अपार्टमेन्टमा 2 बेडरुम छ अरे, ठिक भयो, राम्रो भयो, झगडा पर्दा तिमी अर्को बेडमा सुत्नु है भने मैले होइन। एक दिन बुढाबुढीको अलिक ठाडा ठुटुङ पऱ्यो फोनमै होइन, घरमा आएको त बुढी बेडमा छैन हो। यस्तो हेरेको त हिटर मेसिनको मापो सुतिरहेको रहेछ। हौ उठान भनेको त तब त्यहाँ सुत्नुहोस् म यहाँ सुत्छु भन्छ। अनि मैले सम्झेँ पछि चाहिँ प्रभु म 2टा बेड भएको चाहिँ नहुने रहेछ। अनि त्यहाँदेखि अब रिसाएको छ, के गर्ने अब, श्रीमती रिसाएको छ होइन। अब त्यतिकै तुरुन्तै अब राति छ, घाम अस्ताएको पनि छैन होइन, सूर्य उदाएको पनि छैन, अब के गर्ने प्रभु होइन। एकछिन म सुतेँ बेडमा, आधी घन्टा सुतेको जस्तो लाग्यो, के सुत्छ निद्रा लाग्छ लाग्दैन नि होइन। अब के गर्ने श्रीमतीलाई, मलाई फकाउन आउँदैन एउटा कुरा, के गर्ने प्रभु। अनि छटपट्टि लाग्यो, फेरि माथि गएर सिटिङ रुममा गयो, एकछिन सुतेँ, चुपो लागेर बसेँ। अनि त्यहाँदेखि छेउमा गएर भुइँमा भए पनि उसँग मजाले सुतिदिएर च्याप्प यस्तो अङ्गालो मारेको त कहिले डाउन भएछ। अन्त त अगाडि उचालेको गऱ्यो होइन, अगाडि उचालेको आउँदिनँ भने होइन, पछाडि टक्क समातेर यस्तो गरेको त जुन बेडमा भनेको त अनि तपाईँले मलाई यस्तो गर्नुहुन्थेन नि त, अनि फोन गर्नु पर्थ्यो नि त अनि अरे माफ गर न है, मैले कति ट्राई गरेँ, अवस्था त्यस्तै भयो, तर तिम्रो चाहिँ हृदयभरि म सम्झिरहेको थिएँ भन्छ। अनि त्यसो गर्नु हुँदैन, त्यो गर्नु अब प्लिज भने हो त्यो भनेको। त्यो भएर बाइबलले यस्तो भनेको छ, राइटली हामीले डाइरेक्ट त्यसलाई उ गरिहाल्ने होइन, फेरि त्यसमा झन् झगडा पर्छ, नाटक देखाउँछु बेहोरा तिम्रो त्यस्तै हो, फेरि माफ माग अहिले त्यस्तै गर्ने भन्छ। तर ठक्क उदाएपछि ठप माग्नु सबै कुरा सामने हुन्छ प्रिया, आमेन। अनि त्यो भएर हामी कहिले पनि याद गर्नुहोस्, 2टा कहिले पनि हुँदैन। त्यो भएर प्रभु यीशुले के भन्नुभयो भने हेर्नुहोस् है, के तिमीहरू तातो भने तातो हौ, चिसो भने चिसै हौ। अनि यहाँ भन्दैन मन तातो हौ भन्दैन, मन तातोलाई झन् विरोध गर्नुभएको छ। मन तातो भनेको प्रभु मेरो धार्मिकता अलिकति मिसाउने, तपाईँको धार्मिकता अलिकति मिसाउने भइहाल्यो नि त होइन। लु भन्नुहोस् त, मन तातो पानी हामी कसरी निकाल्छौँ नुहाउँदाखेरि, आगो त्यो तातो भटटटर बनाएर फुर्र नुहाएर फेरि चिसो भटटटर पारेर फुर्र लाउनुहुन्छ, तपाईँ खसी जस्तो खुइलिनुहुन्छ प्रिया अगाडि नै हो किन भन्नुहोस् त। मन तातो बनाउनुलाई कसो गर्छ मान्छेले भन्नुहोस् त, तातो अलिकति चिसो अलिकति मन तातो हो किन भन्नुहोस् त। मन तातोलाई प्रभु यीशुले घृणा गर्नुहुन्छ। के हुने भने आफ्नै धार्मिकतामा जाओ, प्रभु खुसी हुनुहुन्छ। व्यवस्थाबाट आफ्नो धार्मिकता पालन गर, कि नत्र विश्वासबाट आउने धार्मिकता परमेश्वरको धार्मिकताको अधीनमा बस, 2टा नमिसाऊ। आई हेट इट, प्रभु यीशुले म त्यसलाई घृणा गर्छु। त्यही भएर विश्वास कहिले त्यस्तो हुँदैन प्रिया, व्यवस्था पनि ठिकै अनुग्रह पनि ठिकै, 2टा मिसाउ न प्रभु भन्दा प्रभु त्यसरी घृणा गर्नुहोस् कि व्यवस्थाबाट तिमीहरू आशिष पाऊ, नत्र यदि भएन भने अनुग्रहबाट आशिष पाऊ। त्यही भएर हामी विश्वासीहरू 2टा मिसाउनु हुँदैन। सबैले भन्नुहोस् त एमेन। त्यही भएर हामी जहिले पनि प्रिया हामी सक्दैनौँ, आफ्नो धार्मिकता हामी कायम गर्न सक्दैनौँ, किनभने हामी वी आर इन द फलन वर्ल्ड, हामी झरेको संसारमा छौँ। कोही बेला के घटना घट्छ हो किन भन्नुहोस् त। वेदर त एकछिनमा चेन्ज हुन्छ प्रिया, मान्छेमा कोही बेला के भइरहेको हुन्छ, कता के भइरहेको हुन्छ। यदि साँच्ची त्यो कुरामा हामीले आफ्नो धार्मिकता स्थापित गर्ने हो भने आज परमेश्वरको अगाडि कोही पनि सिद्ध भएर आउन सक्दैन, पवित्र भएर आउन सक्दैन, धर्मी भएर आउन सक्दैन। तर परमेश्वरलाई धन्यवाद, येशू ख्रीष्टमाथि राखेको विश्वासको कारणले, उहाँले सिद्धाउनु भएको काम, क्रुसमा गर्नुभएको कामको कारणमा हामीले विश्वास राखेको छौँ। त्यस कारणले गर्दा आज हामी धर्मी छौँ। आमेन। परमेश्वर धर्मी हुनुहुन्छ, ख्रीष्ट येशूमाथि विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनु भएको छ। रोमी 3:26 तपाईँ जानुहोस्। प्रेज द लर्ड, हालेलुया। त्यसै कारणले हामीले को माथि राखेको अरे, येशूमाथि राखेको विश्वासको कारणले गर्दा आज हामी के ठहरेको छौँ अरे, धर्मी ठहरेको छौँ प्रिया।
अब एउटा कुरा, जब तपाईँले गल्ती गर्नुभयो या तपाईँको जीवनमा अचानक साइड ट्र्याक भयो, तपाईँलाई लाग्यो, कन्साइनमा तपाईँलाई विवेकले तपाईँलाई भन्यो, अब तपाईँले त्यो बेला के को चेतना गर्नुहुन्छ? पापको चेतना गर्नुहुन्छ कि तपाईँ स्टिल धर्मी छु भनेर चेतना गर्नुहुन्छ? यदि तपाईँले पापको चेतना गर्नुभयो भने तपाईँको जीवनमा दोषको भावना जाग्न थाल्छ। जब दोषको भावना जाग्न थाल्छ नि, तपाईँलाई झन् नराम्रो काम गर्नु मनपर्छ। जब मान्छेको जीवनमा दोषले भरेको हुन्छ नि, उसलाई गिल्टी फिल हुन्छ नि, कन्डेम फिल हुन्छ नि, उसलाई झन् नराम्रो काम त्यो बेला नै उसले छिटो छिटो गरिरहेको हुन्छ। हो कि न भन्नुहोस् त? हो कि न भन्नुहोस् त? तिमी त घरको ल एकजना आएर, तपाईँ त घरको बाउ हो त, बाउले यस्तो गर्नुहुन्छ भन्यो भने गिल्टी उसलाई के हुन्छ? तपाईँले उसलाई गिल्टी फिल गरिराख्नु भएको छ अनि उसलाई के हुन्छ? झन् उसलाई रिस उठ्छ। लु भन्नुहोस् त, तपाईँको श्रीमान अलि झगडा पर्यो, हल्का झगडा पर्यो, काचकुच पर्यो, अनि अहिले पास्टर बाउले के भन्नुभएको थियो? श्रीमतीलाई प्रेम गर भनेको बाइबलले अहिले भनेको होइन, सुनेको होइन, तपाईँले पढेको होइन, खोइ तपाईँ वचन प्रचार गर्नुहुन्छ होइन, वचन प्रचार गरेर पनि खोइ तपाईँको जीवन भने झन् रिस उठ्छ। प्रिया के भयो? गिल्ट फिल भयो। अनि झन् के रे चुप लाग होइन, चुपलाग भन्ने शब्द आउँछ मुखमा, लाग होइन, लाग्नुहोस् होइन, चुपलाग भन्ने शब्द मुखमा आइहाल्छ। किनभने जब हामीलाई कन्डेम हुन्छ नि, गिल्ट कन्डेमनेसनले चाहिँ हामीलाई टेम्पटेसनमा लान्छ। सुन्दै हुनुहुन्छ? त्यति नै हामीलाई परीक्षामा लगिरहेको हुन्छ। जस्तो हामीले यौनाको पुस्तकमा हामीले 3 मा हेऱ्यौँ भने प्रभु येशूले जुन व्यभिचारिणी स्त्रीलाई प्रभु येशूले के भन्नुभयो थाहा छ? नाइदर डु आई कन्डेम यु, गो एन्ड सिन नो मोर। म तिमीलाई पनि दोष लाउँदैन, दण्ड दिन, जाऊ फेरि पाप नगर। तर आज हामीले प्रचार गर्दाखेरि हामीले के गर्छौँ? रिभर्स गर्छौँ। नाइदर डु आई कन्डेम यु, गो एन्ड नो मोर होइन, पहिले पाप नगर अनि मात्र दोष लाउँदैन भन्छ। हामीले बाइबललाई जस्तो छ त्यस्तो प्रचार गर्नुपर्छ। आज यही छैन? कति प्रचारहरू पहिले पाप नगर अनि तिमीलाई हामी दोष लाउँदैनौँ, पहिले पाप नगर अनि दशंसा नलागौ। कतिवटा मण्डलीमा यही छ, यदि केही कुरा गल्तीहरू भयो भने दशंसा लाउनु पाउँदैन, पुलपिटमा आउनु भएन, प्रार्थना गर्नु दिँदैन, अनि ऊ चाहिँ के हुन्छ? तल्लो दर्जाको विश्वासी उसलाई बनाउँछ। प्रभु येशूले हामीलाई नि ए ग्रेड र बी ग्रेडमा कहिले हेर्नुहुन्न। परमेश्वरको दृष्टिकोणमा केही कुरा पक्षपात छैन। जुन दृष्टिकोणले जुन आँखाले आज परमेश्वरले मलाई हेर्नुहुन्छ नि, त्यही दृष्टिकोणले आज तपाईँलाई हेर्नुहुन्छ। परमेश्वरको महान छोरालाई जुन दृष्टिकोणले हेर्नुहुन्छ नि, त्यही दृष्टिकोणले आज तपाईँ अनि हामीलाई हेर्नुहुन्छ। उहाँको अगाडि केही भेदभाव छैन, फेभरिटिजम छैन प्रिय, नातावाद, कृपावाद परमेश्वरको अगाडि छैन। परमेश्वरले एक नजरले हामीलाई हेर्नुहुन्छ। इफ यु सिन, इफ यु फल, तपाईँ यदि फेल हुनुभयो, स्टिल गॉड लभ्स यु। तपाईँ अझै धर्मी हुनुहुन्छ, परमेश्वरले त्यही स्तरमा परमेश्वरले सधैँभरि हेर्नुहुन्छ। आमेन, हालेलुया। हामी के को चेतना हुनु हुँदैन अरे? पापको चेतना हुनु हुँदैन। किनभने हामीलाई बाइबलले सरस बताएको छ। हामी हिब्रूको पुस्तक 10 मा हामी जाउँ त। हिब्रूको पुस्तक 10 को 2 ले भन्छ, For then would they not have ceased to be offered, for the worshipper once purified would have no more consciousness of sin. यहाँ बाइबलले के भन्छ भने वर्शिपर भनेको यु एन्ड आई, यहाँ राजन मात्रै वर्शिपर होइन, क्वाइट टिम मात्र वर्शिपर होइन, वी अल आर वर्शिपर, बट दे आर लिडिङ अस इन्टु क्राइस्ट एन्ड हिज प्रेजेन्स। उनीहरूले हामीलाई लिड गरिरहेको छ भनेपछि वी आर वर्शिपर भनेपछि हामी सबै आराधकहरू हौँ। आमेन। अनि सच्च आराधकहरू चाहिँ एकपल्ट रगतले धुइएको छ भने तिनीहरू फेरि पापको चेतना हुनु हुँदैन। सबैले भन्नुहोस् त आमेन। अब हेर्नुहोस् है, के अरे वन्स प्युरिफाइड भनेको एकचोटि पखलिएको छ भने, ख्रिस्टको रगतले धुइएको छ भने उनीहरू फेरि पापको चेतना हुनु हुँदैन। भनेपछि तपाईँले आज के को चेतना गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, पापको चेतना कतिखेर आउँछ थाहा छ? द मोर यु कन्फेस योर सिन, द मोर यु बिकम कन्सियस अफ सिन। जति तपाईँले पापको, कतिजना मानिसहरू हुन्छ नि सुरुको प्रार्थना गर्नु आँट्दा उनीहरू पापको चेतना गर्छ, अनि प्रभु मेरो गल्ती छ भने, मेरो कुन भुल टुटी छ भने, मैले नजानेको कुरा छ भने मलाई म क्षमा माग्छु प्रभु, मलाई क्षमा गर्नुहोस्। दे आर कन्सियस, तिनीहरूले कन्सियस। सो प्लिज जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँले कहिले पनि पापको चेतना गर्नु हुँदैन। इफ यु आर कन्सियस अफ सिन, द्याट मिन्स यु आर सेइङ द्याट क्राइस्ट हेज डन नथिङ फर टु मी।
मलाई क्राइस्टले मेरो लागि केही पनि गर्नुभएको छैन. अल आई हेभ टु डु नाउ माइसेल्फ बाई कन्फेसिङ अल एन्ड अल. मैले आफूले प्रस्ताव गर्नु परेको छ. ख्रिस्टले मेरो लागि केही पनि गर्नु भएन. प्रिय, क्राइस्ट हेज डन एभ्रिथिङ फर यु. नट अन्ली तपाईँको यो शरीरको मात्र होइन, आत्माको मात्र, कन्सियसको पनि उहाँले सबै पापहरूलाई उहाँले धुनुभएको छ. वाट आर यु कन्सियस अफ? तपाईँ के कुरामा तपाईँले कन्सियस गरिराख्नु भएको छ, त्यो कुरामा म बोलेँ. प्रभु मलाई क्षमा माग्नुहोस्. प्रभुले मलाई क्षमा दिनुभएको भएन. मुखले मात्रै बोलेर हुँदैन, आँसु त आएको छैन नि त. मलाई पनि त्यस्तो हुन्थ्यो प्रिया. सुन्नुभयो? रुनु पर्थ्यो प्रिया. आँसु आइपाल्थ्यो त फेरि भावनामा. हे प्रभु भन्नु त्यसलाई स्वर त्यो हे गर्नु बित्तिकै त आँसु आइहाल्थ्यो. मैले के सोचेछु, जवान थिएँ, प्रभु गल्ती भयो भनेर रुँदाखेरि आमा बुरु आँसु आउने. अन्त एकछिनमा फेरि लडाइँ गरिहाल्ने क्या गोरा. एकछिन गएर पाकपारपुको हानिहाल्ने फेरि. अनि फेरि कोठामा आयो. हे प्रभु, जुन कुराले मेरो उद्धारको निश्चयता मैले कहिले पनि पाइनँ प्रिया. तर उद्धारको निश्चयता हाम्रो कर्ममा होइन, हाम्रो कार्यमा होइन, तर येशूमाथि राखेको विश्वासमा छ प्रिया. आमेन. हामीले येशूमा राखेको विश्वासमा हाम्रो उद्धारको निश्चय परमेश्वरले राख्नुभएको छ. एउटा गीत मलाई मनपर्छ, हामी लास्ट विक गाउने, निश्चित गर्छु ख्रिस्टमा मेरो उद्धार निश्चित छ. अनि होइन, यो गीत म आएन, यति नै हो. अनि म ख्रिस्टको अधीनमा, के अरे अनुग्रहको अधीनमा छु. यो गीत एकदम, यो गीत सुन्ने बित्तिकै नै मैले वाउ, स्वतन्त्र छु म. यो गीत भोलि पर्सि धेरै बिक्ने गीत हो. किनभने ग्रेस रेभुलेसन, अनुग्रहको क्रान्ति, अनि परमेश्वरले अनुग्रहको सागर आज सारा संसारमा, हाम्रो नेपाली जगतमा मात्र होइन, अरू जगतमा पनि फिजाइराख्नु भएको छ. यस्तै गाना लेखा, क्वायर टिम, वर्सिप लिडरहरू, अनुग्रहले भरेको, ख्रिस्टले भरेको गाना, बाइबलीय गाना लेखा. यसमा ख्रिस्टको धेरै महिमा हुन्छ. तर अब मलाई यसो कहिले नछोड्नुहोस्, मेरो बिन्ती सुन्नुहोस्, यो पुरानो नियमको जुन दाउदले भने, परमप्रभु तपाईँले मेरो आत्मा मबाट ननिकाल्नुहोस्, मलाई नछाड्नुहोस्. यो हामीले यो गर्ने प्रार्थना आज हाम्रो होइन. प्रभु यीशुले भन्नु, आई विल नेभर लिभ यु नर फर्सेक यु. म तिमीलाई कुनै रीतिले छाड्ने छैन, कुनै रीतिले त्याग्ने छैन. यो नयाँ नियमको यो वचन हो प्रिया. यस्तो कुरा हामीले गर्नुपर्छ. आज हामी तपाईँ कन्सियस गरिराख्नु भएको छ? जति तपाईँले, मैले भने नि, यो कन्फेसन अफ सिन भनेको नि, पापको स्वीकार भनेको चाहिँ नि अन्य जातिले गर्ने हो, विश्वासीले होइन. तर पश्चाताप चाहिँ विश्वासीले गर्ने हो. अनि फेरि पश्चाताप फेरि पछुतो होइन. बुझ्दै हुनुहुन्छ? रुने कराउने होइन. लो थ्याङ्क यू, मेरो कुरा गल्ती भयो प्रभु. ल फर इक्जाम्पल, तपाईँ कोही एकजना स्वर्गदूत तपाईँको अगाडि आयो, अहिले स्वर्गदूत आयो, अनि स्वर्गदूतले आएर भन्यो, ओइ हिँड परमेश्वरको सिंहासनमा. मृत्यु होइन है, जस्ट भिजिटिङ क्या, भिजिटिङ. मलाई पनि एकचोटि स्वर्ग भिजिट गर्नु मन लाग्छ, फेरि फर्केर आउनु मन परेको छ. मृत्यु होइन. तपाईँलाई कस्तो हुन्छ होला तपाईँलाई? लु भन्नुहोस् त, कस्तो हुन्छ होला तपाईँलाई? तपाईँलाई कन्फिडेन्स छैन भने के हुनुहुन्छ? हे प्रभु, मलाई पनि क्षमा माग्नुहोस्, यसरी म क्षमा माग्छु, प्रभु मेरो अधर्म पापहरू सबै क्षमा गर्नुहोस्. अनि जति तपाईँले यो कुरा भन्नुहोस्, यु नेभर फिल कन्फिडेन्ट. कहिले तपाईँ कन्फिडेन्ट हुनुहुन्न. किनभने तपाईँको क्षमादान तपाईँको कन्फेसनमा होइन. म बारम्बार भनेर, इट्स डिपेन्ड अन द फिनिस वर्क अफ क्राइस्ट. इट इज डिपेन्ड अन द ब्लड अफ जिजस. त्यो तपाईँको आफ्नो कर्ममा होइन. इट्स डिपेन्ड, केमा डिपेन्ड हुन्छ? इन द ब्लड. येशूको रगतमा हुन्छ प्रिय. आमेन. येशूको रगतमा. पुरानो नियममा के गर्यो? के भन्यो मसाला परमेश्वरले? रगत लगा. जब म रगत देख्छु, मृत्यु यहाँबाट पार हुनेछ. अब भित्र त इजरायलीहरूमा घरभित्र त कोही बेला झगडा पनि पऱ्यो होला, बुढाबुढी ठस्का ठुस्कै पऱ्यो होला, नानीहरूलाई ठुलो स्वर गर्यो होला, नराम्रो सोच आयो होला. पाप त उनीहरूको जीवनमा भयो. तर जेसुकै भयो तापनि स्वर्गदूतले नि भित्र कुरालाई हेरेन, बाहिर के छ? रगत. त्यही भएर आज परमेश्वरले नि जब तपाईँलाई हेर्नुहुन्छ नि, डिल गर्दा ख्रिस्टको रगतद्वारा तपाईँलाई हेर्नुहुन्छ. आमेन. ख्रिस्टको रगतबाट जब तपाईँले हेर्नुहुन्छ नि, उनले सधैँ पवित्र धर्मी तपाईँलाई देख्नुहुन्छ. त्यसैले गर्दा जब यूहन्नाको पुस्तक तपाईँले पढ्नुहुन्छ नि, वाउ, आई लभ द्याट. मलाई त्यो वर्ड मनपर्छ. एज ही इज सो वी आर इन दिस वर्ल्ड. उहाँ जस्तो हुनुहुन्छ आज हामी यो संसारमा त्यस्तै छौँ. सबैले भन्नुहोस् आमेन. उहाँ जस्तो हुनुहुन्छ. परमेश्वरको दाहिने बौलीमा कस्तो हुनुहुन्छ? उहाँ पवित्र हुनुहुन्छ. परमेश्वर अगाडि पवित्र हुनुहुन्छ.
यु आर, त हामी पनि त्यस्तै छौँ. नट एज हि वाज, एज हि इज, प्रेजेन्ट टेन्स. उहाँ धर्मी हुनुहुन्छ, तपाईँ आज हामी पनि धर्मी छौँ. उहाँ पवित्र हुनुहुन्छ परमेश्वर अगाडि, हामी पवित्र छौँ. उहाँ के ग्रहण योग्य हुनुहुन्छ परमेश्वरको अगाडि, ग्रहण योग्य हुनुहुन्छ. हामी पनि ग्रहण योग्यको छौँ प्रिय. आमेन, हालेलुया. त्यो भएर हामीले के सोच गरिरहेका छौँ, हामीले कस्तो सचेत गरिरहेका छौँ, हाम्रो चेतना के छ, धार्मिकताको चेतना छ कि हाम्रो पापको चेतना छ, त्यो हामीले याद गर्नुपर्छ. एफिसी 1:7 भन्छ, उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ. इन हिम वी हेभ रिडेम्पसन थ्रु हिज ब्लड, द फरगिभनेस अफ सिन according to the riches of his grace. मलाई यो यति मन पर्यो, according to the riches of his grace. हेर्नुहोस् न, हामी इन हिम वी हेभ रिडेम्पसन, उहाँमा हाम्रो के भएको छ, उद्धार भएको छ, छुटकारा भएको छ. फरगिभनेस अफ सिन भनेको पापको क्षमा हामीले पाएको छौँ. कसरी भन्दाखेरि according to the riches of his grace. यहाँ बाइबलले भन्दैन according to the way how you confess, how many you confess your sin. No. According to the riches of his grace. अनुग्रहको सम्पत्तिको नाप अनुसार तिमीहरूले के भएको छौ रे, क्षमा पाएको छौ. यो गाना लेख राजन, according to the riches of his grace. हामीले कति क्षमा पाएको छौँ प्रिय. यो हाम्रो सोचमा होइन, यो हाम्रो कार्यमा होइन, हामीले कति क्षमा माग्यौँ यसमा होइन. परमेश्वरले हामीलाई क्षमा नि according to the riches of his grace भनेको अनुग्रहको सम्पत्तिको नाप अनुसार. उहाँको अनुग्रह कति छ, अपार छ. अपार भनेको के हो, नाप्न नसिक्ने, जोख्न नसिक्ने. त्यति अनुग्रहमा उहाँले हामीलाई क्षमा दिनुभएको छ. वी आर फरगिभन पिपल, फरगिभन पिपल फरगिभ. आमेन. यदि हामीले क्षमा पाएको छौँ भने हामीले के गर्छौँ, जस्तै हाम्रो शत्रुलाई हामी क्षमा दिन्छौँ. उनले हाम्रो विरोधमा बोले तापनि we forgive them and we just forget it. अनि हाम्रो जीवन हामी अगाडि लान सक्छौँ. त्यसैले गरेर जब प्रभु येशूलाई परमेश्वरले क्रुसमा लानुभयो नि, हाम्रो सबै अपराधहरू उहाँले क्रुसमा लगाइदिनु भयो. अनि जब क्रुसमा उहाँले लगाइदिनु भयो, लगाइदिए पछाडि उहाँ मृत्यु हुनुभयो. जब उहाँ मृत्यु हुनुभयो नि, मृत्यु हुँदाखेरि उहाँ पापमय शरीरमा उहाँ जीवित हुनु भएन, पापमा उहाँ जीवित हुनु भएन. तर उहाँ जब जीवित हुनुभयो नि, धर्मी भएर जीवित हुनुभयो. त्यो भएर रोमीको पुस्तक अघि हामीले हेरौँ त, रोमी 4:25, उहाँ हाम्रो अपराधका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो. यो वचन म जहिले पनि कोटेट गर्छु जब एस्टर आउँछ नि, जब एस्टर सन्डे. मलाई चाहिँ के लाग्छ भने हामीले क्रिसमस भन्दा पनि यदि जान्ने हो भने हामीले रेजरेक्सन डे चाहिँ हामीले ठुलो सेलिब्रेट गर्नुपर्ने हो. आमेन. रेजरेक्सन डे भनेको द डे अफ भिक्ट्री, जुन दिन विजयको दिन, जुन दिन चाहिँ मृत्यु हारेको दिन, जुन दिन चाहिँ मृत्युले घुँडा टेकेको दिन, जुन प्रधानता र शक्ति हारेको दिन चाहिँ कुन दिन थियो, पुनर्जीवितको. जब उहाँ पुनर्जीवित हुनुभयो, रेजरेक्सन डे, जब उहाँ पुनर्जीवित हुनुभयो, मृत्युबाट उहाँ बिम्जिनुभयो, त्यो चाहिँ आज सारा संसारले सेलिब्रेट गर्नुपर्छ. त्यही भएर लास्ट इयर हामीले लास्टा डान्स गरेर हामीले सेलिब्रेट गऱ्यौँ. यसपालिको पनि लास्टा हामी डान्स गरेर हामी सेलिब्रेट गर्छौँ. आमेन. त्यो बेला पनि अहिले नै कपडा किन्नु होला. अब ब्ल्याक फ्राइडे आइरहेको छ, त्यस पछाडि व्हाइट स्याटरडे आउँछ, महँगो हुन्छ. त्यो भएर आमेन, हालेलुया. मैले के भनिरहेको छु, त्यो भएर हामीले के बुझ्नुपर्छ भने जब ख्रिस्ट येशू क्रुसमा मर्नुभयो, के अरे हाम्रो अपराधको निम्ति उहाँ के हुनुभयो रे, मारिनुभयो. हाम्रो पापको लागि उहाँ मारिनुभयो. तर जब उहाँ जीवित हुनुभयो नि, त्यो चाहिँ एउटा विटनेस हो, त्यो चाहिँ एउटा प्रमाण परमेश्वरले दिनुभएको, तिमीहरू धर्मी ठहरिएका छौ. आमेन. कसै व्यक्तिले तपाईँलाई के अरे पापी भनेछ भने तपाईँले भन्नुहोस्, म पापी होइन, ख्रिस्टले मेरो लागि साक्षी क्रुसमा जानुभयो र उहाँको मृत्यु अनि पुनर्जीवितको कारणले गरेर आज म धर्मी ठहरिएको छु. यहाँ हेर्नुहोस् न के भनेको छ, र हामीलाई धर्मी तुल्याउनलाई उहाँ के गर्नुभयो, जीवित ठहरिनुभयो. यदि ख्रिस्ट नै मृत्युबाट जीवित नभएको भए स्टिल वी आर इन आवर सिन. बाइबलले भन्छ इफ क्राइस्ट इज नट रिजन वी आर स्टिल इन आवर सिन. यदि ख्रिस्ट येशू मृत्युबाट जीवित नपारिएको भए अझै हामी
पापमै हुने थियौँ, तर परमेश्वरलाई धेरै धन्यवाद, येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभयो। कारण किन? तपाईँ अनि हामीलाई धर्मी घोषणा गर्नको लागि। सबैले भन्नुहोस् न आमेन। धर्मी घोषणा गर्नको लागि येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभयो। त्यो भएर आज हामी पापीको धर्मी। येशू ख्रीष्ट मृत्युबाट विजय भएर जीवन उहाँ पुनर्जीवित हुनुभयो कि भएन? कतिजनालाई विश्वास छ भन्नुहोस् त? विश्वास छ? सबैलाई विश्वास छ। तर धर्मी तपाईँ ठहरिनु भएको पनि त्यो विश्वास गर्नुहोस्। किनभने विश्वास, धर्मी केले जिउँछ अरे? विश्वासले जिउँछ। जस्ट सेल लिभ बाई फेथ। जस्ट सेल लिभ बाई फेथ भनेको राइचस सेल लिभ बाई फेथ। राइचस सेल लिभ बाई राइट बिलिभिङ। सही विश्वासले जिउँदछ। तपाईँले सबैभन्दा हेर्नुहोस्, यु क्यान वर्क बाई फेथ, यु क्यान टक बाई फेथ अनलेस यु डोन्ट अन्डरस्ट्यान्ड द्याट यु आर राइचस बाई फेथ। मैले के भन्दैछु? तपाईँ विश्वासद्वारा हिँड्नु सक्नुहुन्न, विश्वासद्वारा तपाईँ बोल्नु सक्नुहुन्न, विश्वासको जीवन तपाईँ जिउनु सक्नुहुन्न जबसम्म तपाईँले बुझ्नुहुन्न नि विश्वासद्वारा म धर्मी ठहरिएको छु भनेर। मैले के भन्दैछु? उहाँको आत्माबाट जुन कुरा मैले भन्न चाहेको थिइनँ, तपाईँ विश्वासद्वारा बोल्न सक्नुहुन्न, विश्वासद्वारा हिँडुल गर्न सक्नुहुन्न र विश्वासद्वारा तपाईँको जीवन तपाईँले जिउन सक्नुहुन्न जबसम्म तपाईँले बुझ्नु भएको छैन। हामी केद्वारा धर्मी ठहरेको छौँ अरे? विश्वासद्वारा। व्यवस्थाको कामद्वारा होइन, आफ्नो कर्मबाट होइन, आफ्नो प्रयत्न, आफ्नो कोसिस होइन, हाम्रो गुड वर्क्सदेखि, हामी असल कर्म कामहरूदेखि हामी धर्मी ठहरेको छैनौँ। तर यसोमाथि राखेको विश्वासले गर्दा हामी के ठहरेको छौँ अरे? धर्मी ठहरेको छु। वाइ एम आई प्रिचिङ दिस? किन म रेडिकली प्रिच गर्छु विदाउट एनी कम्प्रोमाइज? बिकज द्याट इज द रिजन। एउटा कारण छ। त्यो कारण के हो थाहा छ? त्यो कारण रोमीको पुस्तक 5:17 हो। नेक्स्ट हामी जाउँ। रोमीको पुस्तक 5:17 भन्छ, यदि कुनै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। For if by one man's offense death reigned through the one, much more those who receive abundance of grace and of the gift of righteousness will reign in life through the one, our Jesus Christ. यहाँ हेर्नुहोस् न, यहाँ बाइबल के भनिरहेको छ? Those who receive the abundance of grace, abundance, much more भनेको चाहिँ प्रशस्तसँगले जसले चाहिँ those who receive the abundance of grace, यहाँ बाइबल भन्दा रिसिभिङ भन्छ, नट एचिभिङ। एचिभिङ भनेको के हो? यु हेभ टु डु समथिङ फर टु एचिभ, हो किन भन्नुहोस् न? के कुरा एचिभ गर्नुको लागि तपाईँ बसेर हुँदैन। तर हामीले ग्रेस चाहिँ नि काम गरेर पाउँदैनौँ। ग्रेस चाहिँ हामी केद्वारा पाउँछौँ? रिसिभ गर्नुपर्छ हामीले। त्यही भएर एभ्री टाइम इफ यु फिल विकनेस, आस्क गड फर हिज ग्रेस। उहाँलाई अनुग्रह माग्नुहोस्। अनुग्रह जब तपाईँले माग्नुहुन्छ नि तपाईँको दुर्बलतामा शक्ति बनी उहाँ आउनुहुन्छ। आमेन, हालेलुया। अनि यहाँ के भन्छ? And the gift of righteousness, and the gift of righteousness will reign in life. जीवनमा हेर्नुहोस् न, हामीले राज्य गर्नुपर्छ। दुईटा कारण बाइबलले भनेको छ। Those who receive the abundance of grace and the gift of righteousness will reign in life. अब जीवनमा हामीले राज्य गर्नु चाहेको छ। हामीलाई पापले राज्य गर्नु हुँदैन, मृत्युले हामीलाई राज्य गर्नु हुँदैन, गरिबीले हामीलाई राज्य गर्नु हुँदैन, फुटले हाम्रो जीवनमा राज्य गर्नु हुँदैन, अशान्तिले हाम्रो जीवनमा राज्य गर्नु हुँदैन, हामीले नराम्रो कुराले हामीलाई संसारको कुराले हामीलाई राज्य गर्नु हुँदैन। तर हामीलाई यदि जीवनमा हामीले अरू कुरामा राज्य गर्नु छ भने प्रिया, यदि जीवनमा हामीले राज्य गर्नु छ, if you want to reign in life, you have to receive these two things, abundance of grace, त्यो भएर म सधैँ अनुग्रह प्रचार गर्छु, एन्ड देन गिफ्ट अफ राइचसनेस। सो राइचसनेस इज नट राइट डुइङ, इट इज राइट बिलिभिङ। एभ्री टाइम म तपाईँलाई भनिरहेको छु, रिसिभ। वरदान भनेको के हो? उपहार भनेको के हो? गिफ्ट भनेको के हो? बर्थडेमा तपाईँलाई गिफ्ट दियो, राम्रो लाग्यो, यस्तो हेर्नुभयो प्राइस ट्याग, पछि पखला म फर्काइदिन्छु पैसा भन्यो भने त्यो दिने मान्छेलाई, गिभरलाई कस्तो फिल हुन्छ भन्नुहोस् त? कति मान्छेले यही गर्दैछ, प्रभु धार्मिकता
म आफै गरिदिन्छु। प्रभु यीशुले एज अ गिफ्ट परमेश्वरले दिइराख्नु भएको छ। जब यो दुईवटा कुरा हाम्रो जीवनमा हामी पाउँछौँ नि, विल रेन इन लाइफ, हामी जीवनमा के गर्नेछौँ? राज्य गर्नेछौँ। आज हेर्नुहोस् न, हाम्रो विश्वासीको जीवनमा कति कुराले राज्य गरिरहेको छ। हामीलाई शैतानले जुवा लगाइरहेको छ, शैतानको पछि विश्वासी लागिरहेको छ। आज धेरै जवानहरू, मलाई धेरै दुःख लाग्छ, विश्वासी अस्ति भर्खरै सुटिङमा मऱ्यो, अस्ति भर्खरै फेरि सुसाइड भएर मऱ्यो। हेर्नुहोस् न, सार्लटमा अस्ति मैले सुन्दै थिएँ एक्सिडेन्ट भएर मऱ्यो। के गरेर? यस्तो खाएर अरे, यस्तो खाएर कुदाएर। यस्तो मानिसहरू अहिले जवानहरू धेरै मरिरहेको छ नि। त्यो जीवनमा राज्य गरेको होइन प्रिय, तर मृत्युले चाहिँ उनीहरूको जीवनमा राज्य गरेको। तर यदि हाम्रो जीवनमा राज्य गर्नु छ भने प्लिज प्लिज डु नट कम्प्रोमाइज टु प्रिच गस्पेल अफ ग्रेस। हामी अनुग्रहको सुसमाचार प्रचार गर्न हामी नछोडौँ। मेरो चाहना छैन मेरो विश्वासी मरोस् भनेर। मान्छेले मलाई नराम्रो भन्छ, मान्छेले मलाई जे गर्छ कि मलाई गरोस्। मलाई एउटा शब्द छ नि, एउटा नेपाली बाल भन्छ नि, बाल भनेको त वास छैन भन्छ नि। भेजारले पहिले म भेजा हुँदा यस्तो कुरा भन्थेँ क्या, वास छैन भन्थेँ कि। वास भनेको कि अहिले चाहिँ थाहा छैन, डिक्सनरी पनि थाहा छैन। वास छैन भने छैन। मलाई मान्छेले जेसुकै भन्नुहोस्, यसले झुट्टो शिक्षा सिकायो, यसले मण्डलीलाई साइड ट्र्याक लग्यो, के नै के, मान्छेले मलाई भनोस्, म सहन सक्छु। तर मेरो विश्वासीको दुःख म देख्न चाहन्न, विश्वासीलाई मृत्युले राज्य गरे म देख्न चाहन्न प्रिय। सायद होला तपाईँले जीवनले राज्य गरेको अहिले देख्नुहुन्न होला, तर यो गस्पेल अफ ग्रेस तपाईँले विश्वास गर्दै जानुहोस् त, जीवन कतिखेर परिवर्तन भयो। म चकचके, म मूर्खा, म घमण्डी, म गाजे, तर यसुलाई पाएपछि नयाँ मान्छे भए। आमेन। तर यसुलाई जब तपाईँले त्यो अनुग्रहको सुसमाचार जब ग्रहण गर्नुहुन्छ नि, वाह। अस्ति त मेरो छोरीलाई यस्तो कान बटारिदिएको थिएँ कि, मेरो बुबुको छोरीलाई बदमास गरेर यस्तो कान बटारेको थियो त, मेरो यति पो आयो, यस्तो पो भयो मेरो। अरे यो छोरी त कहिले बढेछ। मैले जीवनमा यस्तो चाहन्छु, तपाईँको जीवनमा पनि तपाईँलाई थाहा हुँदैन म कतिखेर यस्तो प्यारे अरूको कुरा काट्ने होइन, काटेको कुरालाई पनि झन् ढुटाउने होइन, अनि फटा बदमास होइन, टोक्नु मात्रै, निल्नु मात्रै, मान्छेलाई लडाउने फसाउने। कतिखेर म यस्तो परिवर्तन भएँ। द ग्रेस विल डु द्याट। मलाई एउटा पद जुन चाहिँ मैले लिएको छुइनँ, म तपाईँलाई भन्नु पर्यो। तितसको पुस्तक तपाईँको बाइबल छ, निकाल्नुहोस् त, 2:11। तितस कहाँबाट आउँछ भन्नुहोस् त? प्रकाशको पल्लोपट्टि हो। ल, तितसको पुस्तक 2 हामी 11 र 12 जाउँ। ल, यहाँ हेर्नुहोस् त, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। के को निम्ति रे? मुक्तिका निम्ति, फर सल्भेसन। के प्रकट भएको छ अरे? परमेश्वरको व्यवस्था हो? होइन। के रे? परमेश्वरको के हो? अनुग्रह प्रकट भएको छ। जुन अनुग्रहको सुसमाचार आज हामी प्रचार गरिरहेको छौँ। परमेश्वरलाई धन्यवाद, तपाईँले गुड न्युज सुनिराख्नु भएको छ। अनि 12ले भन्छ, जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा स्वामी सोझ भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। वाह, अनुग्रहले हामीलाई बिगार्दैन प्रिया। तर यहाँ के भन्छ? जसले हामीलाई भक्तिहीनता भनेको नराम्रो काम, चोर्ने, डाका, ढाँट्ने होइन, फटा, त्यो कामबाट, अनि संसारिक तृष्णा भनेको संसारमा के छ? के अरे, नाइट क्लब जा होइन, डे क्लब जा, यस्तो ड्रेसअप गर, यस्तो बो, संसारको कुराहरू छ। त्यो तृष्णाहरू के गर्न? त्याग्न। अनि के भनेको छ? संसारमा स्वामी भनेको सिम्पल, राम्रो, सुनाम। अनि त्यहाँदेखि के अरे? सोझो भनेको चाहिँ लाटास होइन, सोझो भनेको ढुकुर चाहिँ सोझो, सर्प चाहिँ चलाक भएर जिउने। अनि त्यहाँदेखि के भनेको छ? अनि भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। अनुग्रहले हामीलाई फटाहरू बिगार्दैन प्रिया, तर अनुग्रहले हाम्रो जीवनलाई परिवर्तन गर्छ। के तपाईँ अनुग्रह के तपाईँ ग्रहण गर्न चाहनुहुन्छ? हामी ग्रहण गरौँ अनि परमेश्वरको धार्मिकताको अधीनमा हामी रहौँ। विश्वासद्वारा आउने धार्मिकता, जुन धार्मिकतामा चाहिँ परमेश्वरले हाम्रो लागि आशिष राख्नु भएको छ। सबैभन्दा परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै थोक तिम्रो पछि लाग्नेछ।
आज जब परमेश्वरको धार्मिकतामा हामी इस्टाब्लिस हुन्छौँ, अधीनमा रहन्छौँ, परमेश्वरको धार्मिकतामा हामी हाम्रो जीवनलाई बसाल्छौँ नि, परमेश्वरको सम्पूर्ण आशिष हाम्रो जीवनमा पछि आइरहेको हुन्छ। आमेन, हालेलुया। हाम्रो जीवनमा पछि आइरहेको हुन्छ। प्रेज द लर्ड। यो विश्वास गर्नुहोस् त, तपाईँको जीवनमा परमेश्वरले अमेजिङ काम गर्नुहुन्छ। आउनुहोस् न हामी प्रभु यीशुलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस।